टिकटकमा त्यो सुभाष भाइसँग एउटा मोबाइलको म पनि छैन, त्यो सानो टिकटिक गर्ने मोबाइल पनि छैन भने कसरी उसले टिकटक बनायो र त्यो सुभाष परियारलाई चाहिँ उहाँ टिकटक बनाउँदाखेरि लडेर मर्यो भन्ने खालको जुन समाचार आएको थियो त्यसैको विषयमा अनुसन्धान गर्दै आउँदाखेरि म आयो पोस्टमार्टम नगरिएको। तपाईँले जिन्दगीमा लाइफमा कहिले पोस्टमार्टम गरेको लास देख्नुभएको छ? देखेछु मजाले, म आफ्नो आकृति त यहाँदेखि तपाईँको चिरेर पुरै चिरेर सिलाएको हुन्छ। हाम्रो स्टाफहरू पनि धेरै के अरे त चिरफार गरेर पोस्टमार्टमको हेरेका छौँ, विदेशबाट आएको पनि हेरेका छौँ, सबै देखेँ। तर यसमा चाहिँ देखिएन, त्यो चाहिँ अब सम्बन्धित निकायलाई नै हजुरले त्यहाँ खोजतलास गर्दाखेरि राम्रो हुन्छ कि सर। दर्शकबिन, तिन्जुरे अनलाइन टिभीबाट म देवेन्द्र लिम्बू, आज हामी धरान 5 आएको छौँ, जहाँ टिकटक बनायो भनेर टिकटक बनाउने न्युमा मृत्यु भएको छ। उहाँको चाहिँ एकदम डरलाग्दो रहस्य निस्केको छ। जहाँ पोस्टमार्टम गर्छ त्यहाँनिर पोस्टमार्टममा त चिरिन्छ छाती, तर लासमा चिरेको देखिँदैन नि। यो हामी भिडियोमा सम्पूर्ण जानकारी दिनेछौँ कि आखिर टिकटकै बनाएर चाहिँ उहाँ त्यो खोलामा झरेर चाहिँ त्यो जङ्गलमा झरेर मृत्यु भएको हो कि या अरूले नै त्यस्तो षड्यन्त्र रचेर यो खालको घटना घटेको हो। यो आज डरलाग्दो रहस्य तपाईँलाई यहाँका स्वयं उहाँको आफन्तबाट हामी कुराकानी गरेर देखाउनेछौँ। दर्शकबिन, किन आखिर दिनहुँ हाम्रो देशमा बलात्कार, हत्या, हिंसा, जघन्य अपराध यसरी किन बढिरहन्छ? यसै भिडियोबाट थाहा पाउनुहुनेछ। र यदि उहाँको के हो त टिकटक बनाउँदै त्यो भिडबाट झरेको हो कि भन्ने कुरा आज डरलाग्दो त्यो रहस्यहरू खुलाउनेछौँ। यो भिडियो तपाईँहरूले अन्तिमसम्म हेर्नुपर्ने हुन्छ र सक्दो सेयर गर्नुपर्ने हुन्छ। देशभरि पुगोस् यो टिकटक काण्डमा किन यति साह्रो धेरै मान्छेको ज्यान जान्छ, अकालमै ज्यान जान्छ, कुन भिडमा झरेको थियो त्यो भिड पनि हामी देखाउनेछौँ। दर्शकवृन्द, हामी पुलिस प्रशासनलाई पनि झकझकाउनेछौँ। काम गर्नु गएको मान्छे टिकटक कसरी बनायो भन्ने खालको कुरा आएको छ, र त्यो मोबाइल पनि सादा मोबाइल बोक्ने मान्छेले टिकटक कसरी बनायो भन्ने खालको त्यहाँका आफन्तजनहरूले आपत्ति जनाएको छ। दर्शकवृन्द, आखिर के हो त टिकटक काण्डमै उहाँको ज्यान गएको हो? गाडी ब्रेक फेल भएर तल झरेको हो या मान्छेले धक्का लिएर झारेको हो? यो कुरा त हामी यो भिडियोमा बताउने नै छौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। त्यो डरलाग्दो एउटा छ, यस तल चाहिँ टिकटक गर्दाखेरि झर्दाखेरि यहाँ के ज्यान जान्छ त? हाँ, टिकटक बनाउँदाखेरि लडेर मर्यो भन्ने खालको जुन समाचार आएको थियो त्यसैको विषयमा अनुसन्धान गर्दै आउँदाखेरि म आज यो घरमा आइपुगेको छु। जुन घरको व्यक्ति हुनुहुन्थ्यो, उहाँको छोरा हुनुहुन्छ अन्जान लिम्बू, उहाँले सुभाषलाई काम लगाइदिन्छु भनेर यहाँ घरबाट लिएर गएको थियो। र उहाँको आफन्तले एउटा दुःख के पोख्नु भएको थियो भने जुन हाम्रो अन्जानजीले चाहिँ हाम्रो छोरालाई यहाँबाट लिएर जानुभन्दा अगाडि हाम्रो परिवारलाई एकचोटि पनि इन्फर्म गर्नु भएन भनेर एउटा गुनासो पोखिराख्दाखेरि म आज उहाँकै घरमा आएको छु। मैले अन्जानजीलाई चाहिँ भेट्न सकेको छुइनँ, उहाँको बुवासँग म जोडिन गइरहेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। बुवा नमस्ते। नमस्ते। जस्तो अन्जान लिम्बू तपाईँको छोरो होइन, तपाईँको छोरोले काम लगाइदिन्छु भनेर जुन सुभाषजीलाई चाहिँ यहाँबाट लिएर गयो होइन, लिएर गए पश्चात चाहिँ उहाँको चाहिँ एउटा दुर्घटना भयो, उहाँ निधन भयो। उहाँलाई चाहिँ टिकटक बनाउँदाखेरि टिकटक बनाउँदा बनाउँदै भिडबाट लडेर मरियो भन्ने खालको एउटा समाचार आयो होइन, यो कहाँसम्म सत्य हो, कस्तो यो तपाईँलाई के थाहा छ भने भनिदिनुहोस् न। मैले चाहिँ जहाँसम्म उहाँ त्यो पुलिसको रिपोर्ट र उहाँको स्वयं बुवाको भनाइअनुसार चाहिँ त्यहाँ चाहिँ एकजना महिला पेसेन्जर महिलासँग गफ गरिरहेको थियो त्यो जुन भान्जा सुभाष, त्यहाँ चाहिँ त्यो एउटा रुखको बुट्टा चाहिँ समाएर बसेको थियो, उड्दाखेरि उखेल्यो, उखेल्दाखेरि त्यसै गर्दाखेरि पल्टेको, यस्तो पछाडि पल्टेको भन्ने कुरा चाहिँ उहाँको बुवाकै मुखबाट सुन्यो, र साथै त्यहाँको प्रहरीबाट पनि त्यही सुन्नमा आएर मैले फोन गर्दाखेरि त्यसरी उहाँले नै जानकारी दिनु। र रह्यो कुरो टिकटक, टिकटकमा त्यो सुभाष भाइसँग एउटा मोबाइलको म पनि छैन,
त्यो सानो टिक टिक गर्ने मोबाइल पनि छैन भने कसरी उसले टिकटक बनाएर त्यो जो मिडियाले हाल्नु भएको छ त्यो मिडियालाई चाहिँ नबुझिकन हालेको र उहाँ त्यो मिडियालाई चाहिँ कारवाही हुनुपर्छ त्यो किनभने जति दुःख परेको छ उसको परिवारलाई झन् त्यो दुःख थपेन त्यो उहाँले त्यसैले गर्दाखेरि म चाहिँ यहाँसम्म भन्छु कि उहाँलाई जति सक्दो हुन्छ कुन मिडिया हो त्यो मिडियालाई चाहिँ कारवाही हुनु पर्यो नबुझिकन लाउनु भएन दर्शकबिन यो एउटा जुन टिकटक बनाउँदाखेरि भिडबाट लडेर मऱ्यो है भन्ने एउटा जुन समाचार छापिएको छ यो सरासर गल्ती हो भनेर चाहिँ यहाँका परिवार र उहाँको जुन मृतकको परिवार र जुन काममा लगाइदिने जुन व्यक्ति हुनुहुन्छ अन्जान लिम्बू उहाँको बुवा स्वयंले पनि यो कुरा भनिराख्नु भएको छ कृपया यो न्युजलाई चाहिँ यो खबरलाई चाहिँ चाँडोभन्दा चाँडो सुधार दिनुहोला हाम्रो मिडियाकर्मी साथीहरूलाई पनि म अनुरोध गर्न चाहन्छु जस्तो म अर्को कुरा अर्को विषयमा के जोड्न चाहे भने जस्तो तपाईँको छोराले उहाँलाई काम लगाइदिन्छु भनेर उहाँ त एउटा जिम्मेवार होइन एउटा जिम्मेवारी चाहिँ जस्तो सुभाष भाइ म तिमीलाई काम लगाइदिन्छु तिमी मेरो जिम्मामा हो अब तिमी चाहिँ म काममा हिँड्नुपर्छ भनिसकेपछि उहाँले लिएर गयो होइन लिएर गएको पश्चात चाहिँ उहाँको दुर्घटना भयो दुर्घटना भइसके पछाडि चाहिँ तपाईँहरूको एउटा जिम्मेवारी हुन्छ नि अब यो दुर्घटना त भयो होइन भएको कुरा त अब टालेर टालिन्न हजुर तपाईँहरूको तर्फबाट चाहिँ अब उहाँहरूलाई के अब उहाँहरू त अलिकति पीडामा पर्नुभयो होइन केही न्यायको लागि अथवा केही खर्च के कसो के दिनुभयो त्यस्तो त्यो त्यसको लागि त्यो जुन काममा लाने सिलसिलामा चाहिँ यिनीहरू 8-10 धेरै अगाडिदेखि जान्थ्यो काममा मेरो छोरोलाई पनि कसले काममा बोलायो कहाँ बोलायो होइन उनीहरू जाने आउने गर्थ्यो अब अहिले जुन मेरै छोराले कटारीबाट चाहिँ हिजो राति फोन गर्थ्यो बाबा 30,000 खोजेर दिनु म आएर दिन्छु भन्नु र बिहान आज बिहान उहाँको स्वयं बुवा आउनु भएको थियो मेरो घरमा मैले बिहान 6 बजी उहाँको बुवा र काका आउनुभएको थियो दुईजनालाई मैले 30,000 दिएको यो दाह संस्कारको लागि दिनुभयो दिएको उहाँलाई जस अन्जानजीले पनि हजुर त्यहाँको प्रहरीले चाहिँ प्रहरीले चाहिँ खासै त्यस्तो पर्दैन भन्दा पनि उहाँले भन्यो दिएन त केटा मलाई अलिअलि अब यसरी भनेको छ त्यो के अरे काकाले सुभाषको बाउले बाबा दिनु अब के गर्नु त्यस्तो भइगयो भनेर मलाई चाहिँ छोराले रुँदै फोन गरेको हुनाले मैले 30,000 पैसा खोजेर ल्याएर दिएको बिहानै दर्शक बहिनी एकजना जुन अन्जानजी हुनुहुन्छ उहाँको अन्डरमा काम गर्नको लागि लिएर गइएको थियो सुभाषजीलाई उहाँको परिवारलाई केही मात्रामा सन्ताउन मिलोस् अब उहाँको मेरो अन्डरमा काम गर्ने मान्छे मेरो स्टाफ हो भनेर उहाँले चाहिँ 30,000 रुपियाँ खर्च दिइसक्नु भएको छ उहाँले एउटा जिम्मेवारी निर्वाह गरेको देखिन्छ र अर्को कुरो जुन सुभाषजी जसरी भिरबाट लडेर मऱ्यो भन्ने खालको खबर यो झुटो हो भन्ने कुरा मैले अघि पनि भनिसकेँ र अर्को पोस्टमार्टमको विषयमा म जोडिन गइरहेको छु उहाँसँग जस्तो पोस्टमार्टम गरेको व्यक्तिलाई एउटा उसको बडी हेर्दाखेरि चिरफार गरिएको हुन्छ तर आज अन्तिम दाह संस्कार गर्दाखेरि त्यसको उहाँको बडीमा जुन मृतकको शरीरमा चाहिँ कुनै त्यस्तो खालको चिरेको सिलाएको भाग देखिएन नदेखेको कारणले चाहिँ पोस्टमार्टम कसरी भयो भन्ने खालको एउटा क्वेसन आएको छ म यस विषयमा जोडिन चाहे कस्तो लाग्छ उहाँको पोस्टमार्टम भएको हो या नभएको हो के जस्तो लाग्छ मलाई पनि जानकारी भए अनुसार चाहिँ त्यहाँको जुन कटारीको पुलिस थानाबाट चाहिँ पोस्टमार्टम गरेर चाहिँ उहाँको बुवालाई जिम्मा लगाएर पठाएको भन्ने चाहिँ मैले पनि त्यहीँ प्रहरीबाट बुझेको र छोराबाट पनि त्यही बुझेको र छोरालाई बिहान त्यहीँको प्रहरी चौकीले चाहिँ 7 बजी बोलाएर फेरि पनि उहाँ छोडेर यहाँ त पठाएपछि छोडेर छोरा कता जाने भन्दाखेरि लु अब त काममै जा भनेर मैले चाहिँ काममै गयो अहिले सायद ऊ खोटाङ काम चाहिँ ओखलढुङ्गा हजुर काम चाहिँ के गर्नुहुन्छ रड बुन्छ घरको रड बुन्ने हो त्यहाँ रड उसको 8-10 साथीहरू छन् त्यो उहाँ गएर सरकारी स्कुल बन्दैछ अरे त्यहाँनिर जस अब उहाँको पोस्टमार्टम के अरे उहाँको परिवारले के भन्नुभयो भने तपाईँको लास तपाईँको मृतक जुन व्यक्ति हुनुहुन्छ उहाँको लास चाहिँ तपाईँहरूले पोस्टमार्टम नगरी लानु पाउनुहुन्न भनेर चाहिँ उहाँहरूले भन्नुभएको रहेछ होइन तर यहाँ ल्याउँदा त त्यो शरीरमा त्यस्तो सिलाएको उयो गरेको त देखिएन नि त देखिएन होइन कस्तो यो अलिकति यो हस्पिटलको लापरवाही जस्तो देखिँदैन हस्पिटलको पनि लापरवाही नै हो तर अब मैले जहाँसम्म छ त्यहाँको जुन प्रहरी प्रशासन छ नि उहाँले चाहिँ अब कुन हिसाबले पोस्टमार्टम गरी पठाउनु भयो त्यो चाहिँ उहाँको बुवालाई बुझ्ने बेला उहाँले पनि हेर्नुपर्ने थियो बुवा पनि विचार सिधा साधा नै थियो त्यही भएर नदेखेकोलाई सायद मेरो विचारमा चाहिँ अनि त्यसले गर्दाखेरि यहाँ ल्याउँदाखेरि चाहिँ अब तपाईँ हामीबाटै सुन्नेमा आयो देख्नमा आयो पोस्टमार्टम नगरिएको तपाईँले जिन्दगीमा लाइफमा कहिले पोस्टमार्टम गरेको लास देख्नुभएको छ देखेको छु मजाले म आफ्नो आकृतिहरू त यहाँदेखि तपाईँको चिरेर पुरै चिरेर सिलाएको हुन्छ हाम्रो स्टाफहरू पनि धेरै के अरे त चिरफार गरेर पोस्टमार्टमको हेरेका छौँ विदेशबाट आएको पनि हेरेका छौँ सबै देखेँ तर यसमा चाहिँ देखिएन त्यो चाहिँ अब सम्बन्धित निकायलाई नै हजुरले त्यहाँ खोजतलास गर्दाखेरि राम्रो हुन्छ कि सर
धेरै धेरै धन्यवाद बुवा. दर्शकबिन यहाँनिर कुरा एकदमै गम्भीर छ. एउटा लास पोस्टमार्टम गरियो भनेर कागज पठाइएको छ. त्यो फोटो जुन लासको अन्तिम स्टेजमा जुन अन्त लासलाई चाहिँ दाह संस्कार गर्नुभन्दा केही समय अगाडि हामीले फोटो लिएका छौँ, भिडियो लिएका छौँ, हामीले त्यहाँ स्क्रिनमा पनि राखिदिएका छौँ. त्यो लास हेरेर तपाईँ आफै पनि अन्दाज गर्न सक्नुहुन्छ कि यो लास पोस्टमार्टम भएको हो या नभएको हो. यदि नभएको जुन त्यो लासलाई चाहिँ पोस्टमार्टम नभएको हो भने किन पोस्टमार्टम गरिएको छ भनेर कागजपत्र दिलाइयो र परिवारलाई तपाईँको सब जुन त मृतक शरीर छ पोस्टमार्टम भयो अब लिएर जानुस् भनेर किन परिवारलाई थमाएर पठाइयो. यो एउटा गम्भीर विषय छ. म हस्पिटलसम्म पनि जान तयार छु. कृपया हामीलाई फलो गर्दै जानुहोला. हामी यो रिपोर्टिङको लागि आज यहाँ धरानबाट सार्वजनिक गरिरहेका छौँ यो एउटा भिडियो जुन टिकटक बनाउँदाखेरि लड्यो, लडेर मर्यो भन्ने खालको जुन झुटो खबर भन्ने अहिले स्पष्ट भएको छ. किन कसरी उहाँले टिकटक बनाउनुहुन्थ्यो भन्ने विषयमा मैले सोध्दै आउँदै जाँदाखेरि उहाँको साथमा टिकटकको त टाढाको कुरा हो. फोनको त्यो टिकटिके फोन हुन्छ नि एउटा सादा ब्ल्याक एन्ड व्हाइट फोन, त्यो शुद्ध उहाँको साथमा छैन भने उहाँले टिकटक कसरी बनाउँछ र उहाँलाई टिकटक बनाउँदा खस्यो भनेर इन्फर्मेसन दिने मान्छे को हो र अथवा मिडियाले त्यत्तिकै झुटोमा लेख्यो कि बा, यो पनि एउटा अनुसन्धानको विषय हो. यसै विषयमा म बुवालाईसँग फेरि एउटा सानो कुरामा जोड्न चाहेँ. जस्तो बुवा सुभाष परिवार यहाँदेखि जानुभन्दा अगाडि तपाईँको घरमा त आउँथ्यो होला पक्कै पनि, होइन? कहिले खाने यहीँ बस्थ्यो, होइन? त्यो सुभाष परिवार चाहिँ कस्तो स्वभावको व्यक्ति? एकदमै राम्रो छ, एकदमै राम्रो हो. त्यो कसैलाई पनि केही नभन्ने मान्छे हो. जसले जे हराए पनि मान्ने, एकदम इमान्दार केटो हो. जाने बेलामा पनि यहाँ सबैतिरसँग के अरे हाँसी खुसी रमाइलो गरेर गएको भाइ हो. एकदम राम्रो, त्यो केही छैन. उसको चटाई फटाई केही छैन. एकदम इमान्दार केटो. सादा मोबाइल बोक्ने कसरी टिकटक बनायो? तर भिडदेखि त झर्यो झर्यो. तर त्यहाँनिर धेरै कुराहरूको यहाँ आकलन गर्न सकिन्छ. यो टिकटक बनाएर यसको ज्यान गएको होइन भनेर चाहिँ कसैले दाबी पनि गरिरहेछ. सक्दो सेयर गर्नुपर्ने हुन्छ. र यदि हाम्रो तिन्जुरे अनलाइन टिभीमा नयाँ हुन्छ भने यस्तै यस्तै भिडियो हेर्नुको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई दबाएर तपाईँहरू जोड्न सक्नुहुनेछ. 77 जिल्लाको हामी फलोअप र कुना कुनामा रहने यो पहाडको कुनामादेखि पनि हामी त्यस्ता घटनाहरू, त्यस्ता प्रतिभाहरू हामी उठाउने गर्छौँ र तपाईँहरूलाई प्रत्यक्ष फिल्डमा गएर हामी देखाउने गर्छौँ. त्यसैले आजै सब्सक्राइब गरिहाल्नुहोला तपाईँले मन परे. दर्शकवृन्द, तपाईँ कुन देशदेखि हेर्दै हुनुहुन्छ? तपाईँहरूले अमूल्य प्रतिक्रिया त कमेन्ट बक्समा लेखिदिनु होला. तपाईँको अमूल्य प्रतिक्रियाले मात्रै अगाडि बढ्ने सक्नेछौँ र तपाईँको गाली ताली दुवै हामीले आत्मसात गरेर हामी जानेछौँ. तपाईँहरूको गालीले केही फरक पर्दैन, त्यो हाम्रो ताली बन्नेछ दशक दिन भन्दै अहिले भने म तिन्जुरे अनलाइन टिभीबाट बिदा हुन चाहन्छु. हस्त, नमस्ते. फेरि पनि भेट्नेछु.